नेकपा एमाले यो देशको सामाजिक परिवर्तन आर्थिक सामाजिक समृद्धिको निम्ति महत्वपूर्ण नीति र नेतृत्व दिइरहेको पार्टी हो। 62-63 सालको ऐतिहासिक एउटा जनआन्दोलनबाट स्थापित भएको लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नको निम्ति पहिलो पटक संविधान सभाको निर्वाचन भयो र त्यो निर्वाचनबाट संविधान बन्न सकेन। संविधान बनाउने विषयमा खास गरी संविधानका संवैधानिक सिद्धान्तहरूको बारेमा नेपाली जनतालाई जसरी राजनीतिक पार्टीहरूको तर्फबाट आफ्ना धारणाहरू पुर्याउनु पर्थ्यो त्यो पुग्न सकेनन्। हामी यो देश बहुजाति बहुभाषा बहुधर्म र बहुसंस्कृति भएको देश हो। सबै जनताको भावनाको प्रतिनिधित्व गर्दै बहुपहिचान सहितको संघीयता र सामाजिक सद्भाव सहितको राष्ट्रिय एकता अहिलेको आवश्यकता हो। हिंसा तोडफोड बन्द र हडतालले मात्रै नेपाली समाजको नेपालको समस्या समाधान हुने विषय होइन। नेपाललाई समृद्ध बनाउनको निम्ति पहिलो आवश्यकता भनेको जनताको भावना अनुसार बहुपहिचान सहितको संघीयता, लोकतन्त्रलाई संस्थागत गर्ने लोकतान्त्रिक संविधान र आर्थिक सामाजिक समृद्धिको निम्ति औद्योगिक विकास, औद्योगिक सुरक्षाको व्यवस्था, व्यावसायिक ढङ्गले व्यवसायमा रहेका जनताहरूलाई व्यावसायिक सुरक्षाको ग्यारेन्टी, जनताहरूलाई मौलिक अधिकारको ग्यारेन्टी गर्नु अहिलेको आवश्यकता हो। र हामी बहुपहिचान सहितको संघीयताले मात्रै नेपाली सामाजिक सद्भाव र राष्ट्रिय एकतालाई कायम हुन सक्छ र त्यसले मात्र नेपालको समृद्धि हुन सक्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ। र हामी अहिले पनि विगतमा भइरहेका हिंसा बन्द हडतालले मुलुकलाई जुन नोक्सानीमा पुर्यायो हामी लगभग 50 वर्ष त्यसै कारणले पछाडि परेका छौँ। अब हामी त्यस्ता कारणहरूबाट होइन, हामी सामाजिक सद्भाव सहितको राष्ट्रिय एकता बनाउँदै हाम्रो मुलुकको आर्थिक सामाजिक समृद्धिको निम्ति कृषि क्षेत्रको विकासमा, औद्योगिक विकासमा नेपाली जनताहरूको भावनालाई प्रतिनिधित्व गर्ने ढङ्गले लोकतान्त्रिक संविधान निर्माणको निम्ति यो संविधान दोस्रो पटक हुन लागेको संविधान सभाको महत्त्व छ र यो महत्त्वलाई सबै नेपाली जनताले बुझेर आफ्नो मत जाहेर गर्नुहुनेछ भन्ने हामीलाई विश्वास लागेको छ। र त्यसै विश्वासको आधारमा हामी जनताको अभिमतलाई अगाडि बढाउनको निम्ति, जनताको अभिमतलाई बटुल्नको निम्ति र जनताको विश्वासलाई जित्नको निम्ति हामी अगाडि बढिरहेका छौँ। र हामीलाई विश्वास छ सम्पूर्ण कार्यकारी जनताहरूले अहिलेको नेपालको परिस्थितिलाई बुझेर भविष्यको नेपाल, नयाँ नेपाल निर्माणको सन्दर्भमा आफ्नो अभिमत जाहेर गर्नुहुनेछ भन्ने विश्वास हामी व्यक्त गर्दछौँ। र यसै नै यसतर्फ हामी जनतालाई विशेषतः आह्वान पनि गर्दछौँ।